अन्ततः निषेधाज्ञा गरेको 3 दिनमै नेपालमा फ्लाइट बन्द हुने भएको छ। चिलगढी च्यानलको आजको भिडियोमा आउनुस् यसबारे कुरा गरौँ। नेपालमा लकडाउन छ। लकडाउन भए तापनि फ्लाइटहरु भने चाहिँ चलि नै रहेको थियो। अब यो लकडाउनमा पनि फ्लाइट खुल्ला छ भनेर कतिजना चाहिँ इमर्जेन्सी छ भनेर नेपाल जानुभयो। कतिजना नेपालबाट विदेशमा अब लकडाउन छ के हुने हो भोलि भनेर विदेशतिर लाग्न थाल्नुभयो। कतिजना भने चाहिँ होइन यो लकडाउनमा पनि के हो भनेर आफ्नो फ्लाइटको टिकटहरु क्यान्सल गर्न थाल्नुभयो। अब यो निषेधाज्ञा गरेको 3 दिनमै फ्लाइट बन्द हुने भएको छ। यो गत राति मात्रै क्याबिनेटले डिसिजन दिइसकेको छ। अब सीसीएमसी तपाईले जुन नाम सुनिरहनु भएको होला, कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर, जसले चाहिँ यो कोभिड सुरु भएदेखि यो अब जति पनि म्यानेजमेन्टको काम हुन्छ नि, यो सबै यो कोभिड म्यानेजमेन्टले चाहिँ गरिरहेको थियो, सीसीएमसी ले गरिरहेको थियो। र सीसीएमसी ले चाहिँ सरकारलाई एउटा रिक्वेस्ट गर्यो। अब यति धेरै कोभिड बढिसकेपछि अब हाम्रोमा पनि फ्लाइट बन्द गर्नुपर्छ, नेपालमा पनि फ्लाइट बन्द गर्नुपर्छ भनेर रिक्वेस्ट गर्यो। रिक्वेस्ट गर्दा चाहिँ सीसीएमसी ले 10 वटा यस्ता देशहरु भने जसमा चाहिँ धेरै संक्रमणहरु बढेका छन्, जस्तै अब इन्डिया, युके, साउथ अफ्रिका, ब्राजिल, युएसए, अब यस्ता 10 वटा देशहरुमा चाहिँ जहाँ धेरै कोभिडको संक्रमण बढेको छ, त्यस देशबाट चाहिँ इन्टरनेशनल फ्लाइट बन्द गर्नुपर्छ भनेर सरकारलाई रिक्वेस्ट गर्यो। र सरकारले चाहिँ यो कुरा सुनिसकेपछि रिक्वेस्ट पाइसकेपछि चाहिँ उले एउटा डिसिजन निकाल्यो। डिसिजन निकाल्दा चाहिँ अब फ्लाइट बन्द गर्ने भनेर चाहिँ डिसिजन निकाल्यो। अब यसमा चाहिँ दुईटा न्यूजहरु चाहिँ दुई तरिकाले न्यूजहरु अगाडि आएका छन्। एक तरिकाले न्यूजमा चाहिँ के भनेको छ भने डोमेस्टिक फ्लाइट त टोटली बन्द हुने नै भइसक्यो, तर इन्टरनेशनल फ्लाइटमा चाहिँ अब यो 10 वटा देश जसमा चाहिँ धेरै संक्रमण बढेका छन् हो त्यसबाट मात्र बन्द हुने हो कि होइन, इन्टरनेशनल फ्लाइट अब बन्द नै गर्ने भनिसकेपछि टोटली बन्द गर्ने हो यो कुरा चाहिँ अगाडि आइसकेको छैन, किनभने यो बैठक त हिजो राति मात्रै बसेको छ हैन। त्यही भएर अब यो कुरा चाहिँ अगाडि आउन बाँकी नै छ। त्यसैले अब यो इन्टरनेशनल फ्लाइटमा चाहिँ 10 वटा कन्ट्रीमा बाट मात्रै बन्द हुने हो कि होइन, यो इन्टरनेशनल फ्लाइट नै पुरै बन्द हुने हो भनेर थप जानकारी पाउने बित्तिकै म तपाईहरुको लागि अपडेट लिएर नै आउने छु। त्यसैले चिलगाडीको अरु भिडियो नछुटाई हेर्नको लागि चिलगाडीलाई सब्स्क्राइब गरिदिनु होला। र यो भिडियो अरु भिडियो जुन चाहिँ तपाईलाई जानकारीमूलक लाग्छ, जुन चाहिँ जानकारीमूलक हुन्छ अरुलाई पनि जस्तो लाग्छ भने प्लिज शेयर पनि गरिदिनु होला। आजको लागि भने चाहिँ म बिदा हुन्छु। बाइ बाइ, टेक केयर, नमस्ते।